Okay, I'm GB Adhikari. Today I'm going to discuss about the dimension of physical quantities. यो physical quantitiesहरुको dimension कसरी represent गरिन्छ त्यो बारेमा हामी केही कुरा गर्छौं। अब सबभन्दा सुरुमा हामी के कुरा जान्नुपर्ने हुन्छ भन्दाखेरि physical quantitiesहरु कस्तो कस्तो quantitiesहरु हुन्छ भन्दाखेरि एउटा fundamental quantitiesहरु हुन्छ, अर्को derived physical quantitiesहरु हुन्छ। अब हामी सबभन्दा सुरुमा के गर्छौं भन्दाखेरि फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरुको चाहिँ डाइमेन्सन के हो, त्यसको सिम्बल के रिप्रेजेन्ट गरिन्छ त्यो हेर्छौं र यसको आधारमा यो फन्डामेन्टल फिजिकल क्वान्टिटीको जानिसकेपछि यसलाई बेस मानेर वी क्याल्कुलेट द डाइमेन्सन्स अफ दिस फिजिकल क्वान्टिटिज। ओके, हामी अब सबभन्दा सुरुमा फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरु के हो र यिनीहरुको डाइमेन्सनल रिप्रेजेन्टेसन के हो यो अलिकति एकछिन हेरौं त। जस्तो मास फन्डामेन्टल क्वान्टिटी हैन, यसको एसआई युनिट भनेको केजी मा भन्छौं हामी, किलोग्राम सिम्बलको फर्ममा मैले केजी लेखेँ। त यो मासको डाइमेन्सन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी यसरी डाइमेन्सन चाहिँ क्यापिटल एम ले यसरी सिम्बल क्यापिटल एम ले मासलाई रिप्रेजेन्ट गर्छौं। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरिकन लेन्थ हुन्छ अर्को फन्डामेन्टल क्वान्टिटी। यसलाई मिटरमा हामीले एसआई युनिट मेजर गर्छौं भने यसको डाइमेन्सन सिम्बल चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटल एल। त्यस्तै गरिकन टाइमको के हुन्छ एसआई युनिट सेकेन्ड हैन, सिम्बलमा मैले लेखिरहेको छु यहाँ सेकेन्ड। त्यसको डाइमेन्सनल रिप्रेजेन्टेसन सिम्बल के हुन्छ भन्दाखेरि डाइमेन्सन चाहिँ क्यापिटल यसरी हामी टी। त्यस्तै गरिकन टेम्परेचर एसआई युनिट के हुन्छ केल्भिन। त्यसको डाइमेन्सन हामी के गरेर रिप्रेजेन्ट गर्छौं और थीटा, एंगललाई हामी केल्भिनको यो युनिट अथवा थीटा यसरी। त्यस्तै अरु हुन्छ करेन्ट इलेक्ट्रिसिटी, इलेक्ट्रिक करेन्ट हैन, यसको एसआई युनिट हामी एम्पियर अथवा यसको डाइमेन्सन हामी के रिप्रेजेन्ट गर्छौं भन्दाखेरि क्यापिटल यसरी ए और आई। त्यस्तै गरिकन अरु हुन्छ लुमिनियस इन्टेन्सिटी, त लुमिनियस इन्टेन्सिटीको एसआई युनिट हामी के भन्छौं भन्दाखेरि क्यान्डेला, यसलाई सिम्बोलिक फर्ममा सीडी ले लेखिन्छ क्यान्डेला। त यो यसको डाइमेन्सनल रिप्रेजेन्टेसन के हुन्छ, डाइमेन्सनल सिम्बल के हुन्छ भन्दाखेरि सीडी लेखेर यसरी पनि गर्छौं अथवा यो यसरी जे पनि लेख्ने गर्छ कुनै कुनै बुकहरुमा है त। हामीले बेसिकली यही फलो गर्दा हुन्छ। त्यसपछि लास्टमा अमाउन्ट अफ सब्स्टेन्सलाई त्यसको एसआई युनिट मोल हुन्छ हैन, एमओएल मोल हुन्छ एसआई युनिटमा। त्यसलाई हामी के गर्छौं भन्दाखेरि यो सिम्बलमा मोल हुन्छ है। त यो डाइमेन्सन के हुन्छ यसको एमओएल लेखेर यसरी लेख्छौं और समटाइम्स यो क्यापिटल एन ले पनि लेखेको पाइन्छ। त अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि दिस आर द फन्डामेन्टल क्वान्टिटिज एन्ड दिस फन्डामेन्टल क्वान्टिटिज हैव द डाइमेन्सन हैन, मासको एम भयो, लेन्थको एल भयो, टाइमको क्यापिटल टी, यसरी यिनीहरुको डाइमेन्सन हामी लेख्छौं हैन। यो सबभन्दा सुरुमा हामीले यो जान्नु पर्यो कि फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सनल रिप्रेजेन्टेसन के हो, डाइमेन्सनल सिम्बल के हो। त्यो जानिसकेपछि अरु क्वान्टिटिजहरुको हामी के गर्छौं भन्दाखेरि डाइमेन्सन निकाल्दाखेरि यिनीहरुलाई बेस मानेर अरु क्वान्टिटीहरुको हामी डाइमेन्सन क्याल्कुलेसन गर्छौं। जस्तो एउटा यसको डेफिनेसन पनि के भन्छ भन्दाखेरि सिम्पल डेफिनेसन, डाइमेन्सन अफ फिजिकल क्वान्टिटी आर द पावर रेज टु द फन्डामेन्टल क्वान्टिटिज। हेरौं त, यो फन्डामेन्टल क्वान्टिटीकै इन्भल्भमेन्ट हुने रहेछ हैन। त्यसको डाइमेन्सन निकाल्नलाई यिनीहरुकै डाइमेन्सनलाई चाहिँ हामी बेस मानेर अरु क्वान्टिटीहरुको डाइमेन्सन निकाल्छौं भनेर भनिरहेको छ। त अब हामी यो डिराइभ्ड फिजिकल क्वान्टिटिजहरुको चाहिँ डाइमेन्सन कसरी लेख्ने, कसरी रिप्रेजेन्ट गर्ने त्यसको बारेमा अलिकति डिस्कसन गरौं। त यसको लागि यो सबै मैले मेटाइदिएँ हामीलाई। यो
त अब हामी यहाँ के गरौँ भन्दाखेरि फिजिकल क्वान्टिटिजहरू लियौँ। यसमा के गरौँ भन्दाखेरि क्वान्टिटिजहरू लियौँ, त्यस पछाडि यसको रिलेसन अथवा फर्मुला, त्यसको एसआई युनिट र डाइमेन्सन। ल यसरी हामीले डिस्कसन गऱ्यौँ भने एकदमै सजिलो हुन्छ हामीलाई। त मैले के गरेँ भन्दाखेरि कुनै पनि क्वान्टिटी लिन्छु, त्यसको फर्मुला के हो मलाई याद हुनुपर्छ। फर्मुला मैले जानिसकेपछि त्यसको मैले त्यो फर्मुलालाई एसआई युनिटमा रिप्रेजेन्ट गर्न सक्छु र त्यसैलाई मैले डाइमेन्सनमा रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तो कि हेरौँ त, एरिया, ठिक छ, एरियाको फर्मुला के हुन्छ, लेन्थ इन्टु ब्रेथ। त लेन्थ यो लेन्थकै मेजरमेन्ट हो हैन, यो दुइटै। त यसको एसआई युनिट के हुन्छ त एरियाको, सबैलाई थाहा छ मिटर स्क्वायर, किनभने लेन्थको यो यसको पनि मिटर, यसको पनि मिटर स्क्वायर। त अब डाइमेन्सन के हुन्छ, यसको डाइमेन्सन कसरी लेख्ने त भनौँ त। अब डाइमेन्सन यो एसआई युनिट हेरेर लेखे पनि भयो अथवा फर्मुला हेरेर लेखे पनि भयो, ठिक छ। त अब हामी के गर्छौँ, जेनरली एसआई युनिट हेरेर लेख्ने गर्छौँ, एकदमै सजिलो हुन्छ हामीलाई। जस्तो मिटर आयो, मिटरको स्क्वायर भनेको दुईटा मिटर छ हैन। त मिटर आयो भने मिटर भनेको के को थियो हामीसँग अघि, लेन्थको मिटर थियो, त्यसलाई क्यापिटल एल लेखेको हामीले। भनेपछि यसरी क्यापिटल एल लेख्यौँ। पावर कति छ त यसको, 2 छ। दिस इज द डाइमेन्सन फर के भयो त एरिया भयो हैन, एल स्क्वायर हुने रहेछ, ठिक छ। यो एउटा कुरा यसरी गऱ्यौँ हामीले। त्यस्तै अरू हेरौँ, अब केही एक्जाम्पलहरू हेरौँ। भोल्युमको हेरौँ त, भोल्युम, लेन्थ, ब्रेथ, हाइट, यसको कति, 3टा, 1 2 3 भनेपछि मिटरको पावर क्युब हैन, भोल्युमको मिटर क्युब हुन्छ एसआई युनिट। त मिटर क्युब आयो भने के भयो त, मिटर भनेको के रहेछ, लेन्थको युनिट हो। त लेन्थलाई हामीले केले जनाएको, डाइमेन्सनमा, एलले। पावर कति छ, 3। दिस इज द डाइमेन्सन फर भोल्युम। अर्को कुरा गरौँ हामी त्यस्तै गरिकन डेन्सिटीको। ल डेन्सिटीको ट्राई गरौँ त, कति हुन्छ डेन्सिटी भनेको, के हो त फर्मुला के हो, मास बाई भोल्युम। अब मासको के हुन्छ, केजी, एसआई युनिटमा केजी। भोल्युमको कति हुन्छ, भोल्युमको मिटर क्युब। अब केजीलाई हामी डाइमेन्सनको फर्ममा केमा लेख्छौँ, केजी के थियो, मासको थिएन। त मास भएपछि हामी मासको के हुन्छ, क्यापिटल एम। यसरी यो के थियो त भन्दाखेरि एल क्युब। त यो माथि जाँदाखेरि कति हुन्छ, एल माइनस 3, यसरी लेखिन्छ डाइमेन्सन भन्ने कुरा, एम एल माइनस क्युब। दिस इज द डाइमेन्सन फर डेन्सिटी। त्यस्तै गरिकन अरू स्पिडको अथवा भेलोसिटीको सेम हुन्छ है। यो स्पिड अथवा भेलोसिटी, यो भनेको के हुन्छ, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट हैन। डिस्टेन्स बाई टाइम भयो भने स्पिड, डिस्प्लेसमेन्ट बाई टाइम भयो भने भेलोसिटी। त डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेको त लेन्थकै हो हैन। यो कति हुने भयो, यसको युनिट मिटर पर सेकेन्ड। त डाइमेन्सन के हुने भयो यिनीहरूको, मिटर। अब मिटर आयो भने फेरि लेन्थ, यो टाइम के छ तल अपनमा छ भनेपछि यो के हुने भयो भन्दाखेरि यसरी टाइम यहाँ हुने भयो। त यसलाई हामीले माथि लग्यौँ भने कति हुन्छ त, एल टी माइनस 1 हैन। त दिस इज द डाइमेन्सन फर के भयो, स्पिड अथवा भेलोसिटीको लागि। त्यस्तै गरौँ त एक्सेलरेसनको के हुन्छ। अब ल एक्सेलरेसनको गरौँ, एक्सेलरेसनको गरौँ त। अब एक्सेलरेसनको फर्मुला चेन्ज इन भेलोसिटी बाई टाइम, भेलोसिटी बाई टाइम। त यसको एसआई युनिट कति हुन्छ, एक्सेलरेसनको मिटर पर, भेलोसिटीको मिटर पर सेकेन्ड अपन फेरि टाइमको सेकेन्डले गर्दा कति हुन्छ, पर सेकेन्ड स्क्वायर। मिटर पर सेकेन्ड स्क्वायर इज द एसआई युनिट फर एक्सेलरेसन हैन। त यो जानिसकेपछि अब हाम्रो डाइमेन्सन आएन। मिटर भनेपछि के गर्छौँ हामी, यो के हुन्छ, मिटर पर सेकेन्ड। मिटर पर सेकेन्ड भएपछि के हुन्छ, मिटरको के हुन्छ, लेन्थ हो। त्यस पछाडि यो सेकेन्ड भनेपछि त हामी यो टाइमको भयो, त एल टी माइनस 2 भयो माथि जाँदा। दिस इज द डाइमेन्सन फर एक्सेलरेसन हुन्छ। त यहाँनिर अर्को एउटा कुरा, यति कुरा हामीले यसरी बेस क्वान्टिटीको मा एक्सप्रेस गर्ने अनि तिनीहरूको डाइमेन्सनलाई रिप्रेजेन्ट गर्ने, त्यसले नै के गर्छ त कुनै पनि क्वान्टिटीको डाइमेन्सन दिँदो रहेछ।
र यो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कि त फर्मुलालाई हामी एसआई युनिटमा राख्न सक्ने फर्मुलाको युनिट लेख्न सक्ने बित्तिकै त डाइमेन्सन त्यहाँबाट आउँदो रहेछ। त यहाँनेरि यो यिनीहरू लेख्ने क्रममा कहिलेकाहीँ के गर्छ भन्दाखेरि यसरी पनि दिन्छ, यो लेन्थको स्क्वायर छ भने हैन, लेन्थ स्क्वायर छ, यसमा मास छ कि छैन भन्दाखेरि मास छैन भने यसरी लेख्छौँ हामी l को पावर 2 t छ कि छैन, टाइम पनि छैन भने यो कहिलेकाहीँ यसरी पनि रिप्रेजेन्ट गरेको हुन्छ। त यो पनि हामीले बुझ्नुपर्छ। त छैन भने के हुन्छ, त्यसको पावर 0 राखिदिने सकिहाल्यो। ठिक छ। अब मासको पावर 0 गर्दाखेरि के हुन्छ भन्दाखेरि 1, यो टाइमको पनि 0, जेसुकैको पावर 0 भयो भने 1 आउँछ, 1 × 1 × दिस गर्दा यही नै क्वान्टिटी आउँछ। त सबैको के हुन्छ, त्यसरी नै हुन्छ हैन। यसलाई पनि त्यसरी नै लेख्न सकिन्छ। जस्तो यहाँ के छ, लेन्थ मात्रै छ भनेपछि m के भयो 0, l q t नट। त्यस्तै यसको के हुन्छ हेरौँ त, m त छ भनेपछि 0 लेख्न मिलेन हैन, l t - 3, त टाइम छैन भनेपछि यसरी हामी डाइमेन्सनलाई रिप्रेजेन्ट गर्छौँ है त। यो एउटा बेसिक कुरा थियो। अब हामी अरू 2-4वटा क्वान्टिटीहरूको डाइमेन्सनको कुरा गरौँ। जस्तो अब फोर्सको एउटा हेरौँ त हामी, फोर्सको के हुन्छ, फोर्सको डाइमेन्सन कति हुन्छ। फोर्सको फर्मुला कति हुन्छ, F = ma, मास इन्टु एक्सेलरेसन। त यसको एसआई युनिट के हुन्छ होला, मास इन्टु एक्सेलरेसन भयो भने मासको कति केजी, एक्सेलरेसनको कति, एक्सेलरेसनको एसआई युनिट के थियो, मिटर/सेकेन्ड स्क्वायर। त अब यो एसआई युनिट हो भने फोर्सको डाइमेन्सन अब हामी लेख्न सक्दैनौँ। केजीको के हुन्छ, क्यापिटल M, यसको कति हुन्छ, यो त मिटर हो, मिटरको लेन्थ। त्यस पछाडि यो टाइमको यो डिभाइडमा छ, त माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि t⁻²। यसरी हामी लेख्न सक्छौँ है, यसरी लेख्न सक्नुपर्छ। यो माथि मल्टिप्लाईमा थियो, यो डिभाइडमा भएको कारणले गर्दा, अथवा यो यस्तो खालको हो नि त, यो डिभाइडमा भएको कारणले माथि जाँदा -2 भएको है। त यो जुन क्वान्टिटी छ, कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि फोर्सको एसआई युनिट त न्युटन हो हैन। त न्युटन भनेको यो हो, यसले न्युटनभित्र यो पर्छ, यसको बेस क्वान्टिटी के हो त भनेर जान्नु पर्यो। त्यो जानेपछि हामी यसरी डाइमेन्सन लेख्न सक्दो रहेछौँ। ठिक छ, केही गाह्रो त छैन नि यस अहिलेसम्म हैन, यो सकिन्छ। एकचोटि प्र्याक्टिस गऱ्यो भने, स्टार्टिङबाटै प्र्याक्टिस गऱ्यो भने हैन, गर्न सकिन्छ। जस्ट यसको फर्मुला र त्यसको एसआई युनिट हामी लेख्न सकिहाल्छौँ। त्यो सकेपछि डाइमेन्सनल एक्सप्रेसन गर्नुपर्ने हो। अब हामी 1-2वटा अरू क्वान्टिटीहरू लिउँ। जस्तो कि फोर्स गऱ्यो भने अब त्यस पछाडि अर्को एउटा क्वान्टिटी प्रेसरको हेरौँ त। प्रेसर, अब प्रेसर भनेको फोर्स पर युनिट एरिया हैन, फोर्स पर युनिट एरिया। त अब फोर्स पर युनिट एरिया हो भने अब के हुन्छ त्यसको, फोर्सको त हामीसँग कति थियो त, एसआई युनिट यति थियो हैन, यो केजी मिटर पर यो सेकेन्ड स्क्वायर हो। त यसलाई एरियाले डिभाइड गर्नु छ, एरिया भनेको मिटर स्क्वायरले डिभाइड गर्यो भनेपछि यो के हुन्छ, यो मिटर र मिटर स्क्वायरले डिभाइड गर्दा कति हुने भयो, केजी, माथिको मिटर त काटिहाल्यो नि हैन। त के भयो भन्दाखेरि मिटर यो भयो। त यसलाई हामीले रिप्रेजेन्ट गरौँ न। अब केजीलाई के गर्छौँ, क्यापिटल M, यो तल मिटर, माथि जाँदाखेरि कति हुन्छ, l - 1, यो पनि माथि जाँदा कति हुन्छ, t - 2। त m l माइनस हैन t - 2 इज द डाइमेन्सन फर प्रेसर हुँदो रहेछ। ठिक छ। त्यस्तै गरिकन अरू हेरौँ त 1-2वटा डाइमेन्सन फर हामी अब वर्क डनको हेरौँ त। वर्क डन र इनर्जी एउटै हुन्छ है यिनीहरूको, वर्क डन र इनर्जी भनेको त एउटै हो हैन। यिनीहरूको दुईटैको एसआई युनिट जुल हुन्छ भनेपछि डाइमेन्सन सेम हुन्छ। कुनै दुईटा क्वान्टिटी जसको एसआई युनिट सेम छ भने तिनीहरूको डाइमेन्सन अभियसली सेम हुन्छ। त वर्क डन र इनर्जीको गर्नु पर्यो भने अब हामीहरू त वर्क डन भनेको के हो, फर्मुला सम्झ्यौँ है त। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन, फोर्स इन्टु डिस्प्लेसमेन्ट। त अब के भयो, फोर्स र डिस्प्लेसमेन्ट चाहियो हामीलाई। फोर्सको कति छ, फोर्स यो भयो, यसको एसआई युनिटमा म गएँ ल डाइरेक्टली। फोर्सको एसआई युनिट कति थियो, केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु डिस्प्लेसमेन्ट भनेको त डिस्टेन्स हो।
हैन, डिस्टेन्स अथवा लेन्थको के हुन्छ त मिटर। त यसलाई गुणन गर्दाखेरि अब यो कति भयो त भन्दाखेरि केजी यो मिटर स्क्वायर अपन सेकेन्ड यो भयो। त यसको डाइमेन्सन हामीले लेख्न पर्यो भने अब हामी क्यापिटल एम, यो भनेको एल स्क्वायर, यो भनेको t-2 ओक्डनको यस्तो हुँदो रहेछ। र यो जुन क्वान्टिटी छ यसलाई हामी कहिलेकाहीँ ओक्डनको अथवा इनर्जीको युनिट भनेर जुल भन्छौँ नि हामी, हैन, जुलमा यति कुरा हुँदो रहेछ। केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर चाहिँ बेस क्वान्टिटी हो जुलको, सजिलोका लागि हामी जुल भन्छौँ। तर यसको यो भित्रको क्वान्टिटी के हुन्छ भनेर हामीले जान्नु पर्यो भने यो क्वान्टिटी जस्तो न्युटनमा के हुन्थ्यो यति परेको थियो, हैन, केजी मिटर पर सेकेन्ड स्क्वायर। यसरी हामी गर्न सक्छौँ। एउटा क्वान्टिटीको हामीलाई बेसिक यो 7-8वटा क्वान्टिटीको जान्यौँ भने अरू क्वान्टिटीहरूको डाइमेन्सन्सहरू मजाले गर्न सकिन्छ है। तिनीहरूबाट नै अरू क्वान्टिटीहरूको चाहिँ हामी गर्न सक्छौँ। जस्तो एउटा हेरौँ त, अब एउटा यति जानिसकेपछि अब म एउटा अलिकति डिटेलमा एउटा क्याल्कुलेसन गर्छु। जस्तो पावरको गर्नु पर्यो मलाई, मानौँ पावरको, ल त पावर भनेको के छ भन्दाखेरि पावर भनेको ओक्डन बाई टाइम, ओक्डन हैन, पावर इट इज डिफाइन्ड एज के भन्छौँ ओक्डन बाई टाइम, हैन। यसको फर्मुला यो हो, ल ठिक छ। अब हामीले यसको एसआई युनिट कसरी निकाल्ने र डाइमेन्सन कसरी निकाल्ने एकछिन यो सबै मेटाएर गरौँ ल। यो म एकदम अलिकति एक्सप्लेनेसन गर्छु डिटेलमा। यसरी यहाँबाट डिभाइड गर्दा सजिलै आउँछ, त त्यो मैले अहिले गरिनँ, सिम्पली मैले यसको अलिकति डिटेलमा एकचोटि क्याल्कुलेसन गरौँ त। जस्तो पावरको चाहियो ओक्डन बाई टाइम। अब यसलाई म ब्रेक गर्दै गर्दै गर्छु है त। ओक्डन, अब ओक्डन भनेको के हुन्छ, फर्मुला चाहियो क्या मलाई। ओक्डन भनेको के हुन्थ्यो, फोर्स इन्टु डिस्प्लेसमेन्ट, हैन, फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई टाइम। यसलाई ब्रेक गर्दै जाउँ। फोर्स भनेको मास इन्टु एक्सेलरेसन, यहाँ डिस्प्लेसमेन्ट छँदैछ बाई टाइम, हैन। अब मासको फर्दर डिभाइड हुँदैन, डिस्प्लेसमेन्टको डिभाइड हुँदैन, टाइमको डिभाइड हुँदैन। त अब यो त फन्डामेन्टल भइहाल्यो। अब फन्डामेन्टलमा म ब्रेक गर्दैछु है त यसलाई। त अब एक्सेलरेसनको त अरू हुन्छ, त के हुने रहेछ यसको, यो मास है, यो मास हो, यो डिस्प्लेसमेन्ट छँदैछ। एक्सेलरेसनको के हुन्छ, भेलोसिटी बाई टाइम भनेको एक्सेलरेसन, डिस्प्लेसमेन्ट हामीसँग यो टाइम छँदैछ। त यसलाई अझै फर्दर गऱ्यो भने कति आउँछ, यो मास हो, यो मैले मास लेखेँ है, यहाँ इजिकल टु एमएबाट आएको छु, यहाँ नझुकिने, फेरि केजीतिर के अरे मिटरतिर नजाने। अहिले म यसै युनिट लेखेको छुइनँ त्यसको। यो मास हो, त भेलोसिटी बाई टाइम, भेलोसिटी भनेको फेरि के हुन्छ, डिस्प्लेसमेन्ट बाई टाइम। त डिस्प्लेसमेन्ट बाई टाइम, यो भेलोसिटीको यसको लेखेँ मैले, यो टी त फेरि तल आयो, यहाँ डिस्प्लेसमेन्ट छँदैछ क्यापिटल यो टी, यो दुईवटा टीले गर्दा यहाँ स्क्वायर भयो। त यसलाई अब हेरौँ त, यो मास है, यो मास, त्यस पछाडि यो डिस्प्लेसमेन्टको स्क्वायर भयो, यो टी भनेको के हुन्छ, यो तल आउँदा पावर यो भयो। त यसको एसआई युनिट लेखौँ त। अब एसआई युनिट लेख्यो भने मासको के हुन्छ, एसआई युनिट केजी, यो डिस्प्लेसमेन्ट है, यो डिस्प्लेसमेन्टको कति हुन्छ, डिस्प्लेसमेन्ट भनेको लेन्थ हो, त्यो भनेको मिटर स्क्वायर यो। त्यस पछाडि टाइमको कति छ त भन्दाखेरि टाइमको हामी सेकेन्डको क्युब गर्छौँ, ल। यो मास र यो फेरि मिटर उस्तै उस्तै हुन्छ र झोकिन्छ। यो मैले फर्मुलातिरबाट ल्याएँ भने यो एमलाई मास भनिन्छ, हैन। अनि यो यसलाई युनिट राख्दाखेरिको चाहिँ फेरि मिटर हुन्छ, झुकिनु हुँदैन है त्यसकोमा, ल। त अब अहिले के भयो भन्दाखेरि केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब, अर्थात् के भयो भन्दाखेरि यसको डाइमेन्सन अब हामी केजीको लेख्यो भने एम मिटर स्क्वायर भनेको एल स्क्वायर, त पर सेकेन्ड क्युब भनेको यो माथि जाँदाखेरि t-3, हैन। त यसरी हेरौँ त, यसरी मैले अहिले पावरको एकदमै लेन्दी एक्सप्रेसन गरेर मैले यो डाइमेन्सन निकालेँ, हैन। एकदमै लेन्दी एक्सप्रेसन गरेर मैले यो डाइमेन्सन निकालेँ। त सधैँ यस्तो झटझट गरिराख्न गाह्रो हुन्छ हामीलाई। त त्यही भएर सिम्पली हामीले पावरको जान्नुभन्दा अगाडि ओक्डनको थाहा थियो। एकछिन यहाँ हेरौँ त, यो ओक्डनको जुन छ नि, ओक्डनको अघि हामीले कति क्याल्कुलेसन गरेको, यति क्याल्कुलेसन गरेको थियौँ, ठिक छ। त ओक्डनको यति हो भने ओक्डन बाई टाइम, त टाइम यहाँको टी गर्यो, त यो गर्यो भने यो टी फेरि माथि जाँदाखेरि यही आएन एक्सप्रेसन, हैन। यम जस्ताको तस्तै एल स्क्वायर त्यही भयो, t-2, अनि यो माइनस माथि जाँदाखेरि t-3 भनिसकेपछि यो
यसरी ब्रेक गरेर पनि गर्न सकिन्छ, तर त्यो अलिकति झन्झट पनि हुन्छ, झुकिन पनि सकिन्छ हामी होइन, गर्न चाहिँ मजाले गर्न सक्छौँ। त हामी यसको लागि के गरौँ भन्दाखेरि जुन डाइमेन्सन हामीलाई जुन बुझ्नुपर्ने हुन्छ, त केही सर्ट एन्ड यो 5-6वटा 6-7वटा क्वान्टिटिजहरूको चाहिँ डाइमेन्सन हामीले एकचोटि दुईचोटि प्र्याक्टिस गरौँ, ठिक छ। त्यो प्र्याक्टिस गरेर त्यो आइसकेपछि अरू फर्दर क्वान्टिटिजहरूको डाइमेन्सन हामीलाई मजाले गर्न सक्छौँ है त। त्यो कुरा रह्यो। त अब आजको यो कुरालाई अब एउटा कन्क्लुजनमा जाउँ। हामीले के कुरा सिक्यौँ, के कुरा चाहिँदो रहेछ भन्ने कुरालाई एकचोटि कन्क्लुड गर्छु म। त यो डाइमेन्सन अफ फिजिकल क्वान्टिटीमा के भयो भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन चाहियो। त त्यो निकाल्ने क्रममा हामीलाई के हुनु पर्यो भन्दाखेरि फन्डामेन्टल फिजिकल क्वान्टिटीको डाइमेन्सनल सिम्बल के हो त्यो सुरुमा हामीले जान्नु पर्यो। हामीसँग कुन कुन क्वान्टिटिजहरू फन्डामेन्टल क्वान्टिटीहरू हुन् होइन, जस्तो मास, लेन्थ, टाइम होइन, टेम्परेचर होइन, करेन्ट, इलेक्ट्रिसिटी, तिनीहरूको डाइमेन्सनल रिप्रेजेन्टेसन अथवा सिम्बल के हो फर्स्ट हामीलाई त्यो हुनु पर्यो। त्यस पछाडि हामीले कुनै पनि डिराइभ्ड फिजिकल क्वान्टिटीको निकाल्नु छ भने त्यसको फर्मुला कि त याद हुनु पर्यो, कि त त्यसलाई हामीले एसआई युनिटमा रिप्रेजेन्ट गर्न सक्नु पर्यो होइन। त त्यसको फर्मुलालाई हामीले लेखिसकेपछि अनि त्यहाँ इन्भल्भ भएको बेस जुन फन्डामेन्टल क्वान्टिटिजहरू जुन छ त्यसको रिप्रेजेन्टेसनको आधारमा यसरी हामीले पावरको यसरी गऱ्यौँ होइन, त्यस्तै गरिकन वर्क डन अथवा इनर्जीको यसरी लेख्यौँ होइन, त्यो कुराहरू हामी रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ। त त्यस कारणले के गर्नु पर्यो भन्दाखेरि यसमा फन्डामेन्टलको जान्नै पर्यो। त्यस पछाडि हामीले 6-7-8 नम्बरसम्म जुन गरेको छौँ होइन, यो 5-7वटा बेस भनौँ न, यो डिराइभ क्वान्टिटीहरूको पनि हामीलाई एकचोटि दुईचोटि प्र्याक्टिस गरेर जानिसकेपछि अरू क्वान्टिटीहरूको पनि हामी क्यालकुलेसन्स गर्नु पर्यो भने मजाले गर्न सक्छौँ। थ्याङ्क यू।